विश्वनिदेव सवितरदुरितानि पराशुव जेदभद्रन्तन्न आशुव। कान्तिपुर टेलिभिजनको माध्यमबाट कार्यक्रम भविष्य दर्पणलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको हार्दिक नमस्कार। दर्शकबिन कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृतिका विविध आयामका बारेमा हामी निरन्तर चर्चा गरिरहेका छौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट प्रकृतिका विविध आयामहरू छन्, यस विषयमा हामी चर्चा गर्ने गर्छौँ। प्रकृति भनेको के हो भन्दा अष्टधा प्रकृति भनेर भनिन्छ। नेचर के हो त प्रकृति? त्यो प्रकृतिभित्र रहेका 8वटा अवयवले प्रत्यक्ष रूपमा एक अर्काका परिपूरक स्वरूपमा रहेर प्रभाव पारिरहेका हुन्छन्। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र चैतन्य था यो 8वटा तत्त्व नि प्रकृति हो। पृथ्वीलाई एक तत्त्वको रूपमा, समग्र पृथ्वीलाई एक तत्त्वको रूपमा बुझिएको छ। गन्धवती पृथ्वी भनेर भनिन्छ। पृथ्वीको अस्तित्वलाई हाम्रा पूर्वजहरूले भूगोल भनेर हजारौं हजार वर्ष पहिले भूमि गोलो छ भनेर वेदमा भूगोल भनियो। भनेको हजारौं हजार वर्ष पहिले नै हाम्रा पूर्वजहरूले भूगोल भनेर भने यो के हो, एउटा तत्त्व हो भनेर भने। यसका साथसाथै जल, पानीको मात्रा, पानीको स्रोतको सम्बन्धको चर्चा, साथसाथै पानीको सम्बन्ध, पानीका 3टा आयामहरू छन्। एउटा भूगर्भभित्रबाट प्राप्त हुने जल, त्यो भूगर्भबाट हुने जल त्यहाँ खनिज मिसिएको हुन्छ। एउटा हिम नदीहरूबाट बगेर जाने र एउटा वर्षाको जल। यसरी जलको पनि 3 प्रकारको आयामहरू छ। वर्षाको जल आकाशबाट, आखिर त्यो समुद्रबाट अवशोषण भएर सम्पूर्ण धरतीभरि वृष्टि हुन्छ, वर्षा हुन्छ, त्यो खालको जल, जलको 3टा आयाम। पृथ्वीको पनि 5वटा पक्षहरू छन्। उच्च हिमाली, हिमाली भेग, उच्च हिमाली, हिमाली भेग, साथसाथै भावर प्रदेशहरू, साथ तराईको समतल भूमिहरू, साथसाथै मध्य उपत्यकाहरू। यसरी 5 आयाममा पृथ्वीलाई विभाजन गरिएको छ। त्यस आधारमा वास्तुशास्त्र पनि नेपालको र हिमाली क्षेत्रको वास्तु भिन्न छ। दर्शकबिन त्यही यदि समुद्रको छेउमा अत्यन्त धेरै त्यो हिन्द महासागरको छेउछाउमा बस्ने व्यक्तिहरूको लागि त्यो वास्तु भिन्न हुन सक्छ। अमेरिका, क्यानाडा, बेलायत आदि गरेको ठाउँमा बसोबास गर्नेहरूको लागि पनि वास्तुको सिद्धान्त भिन्न हुन सक्छ, भिन्न प्रकारको छ। दर्शकबिन जसरी कोही बेलायत बस्नुहुन्छ, त्यहाँको वास्तुको मूल सिद्धान्त, त्यहाँ वास्तु बनाउँदाखेरि, वास्तुको कुनै पनि काम आरम्भ गर्दाखेरि, र अमेरिकामा होस्, उत्तरी ध्रुवमा, दक्षिणी ध्रुवको सम्बन्धमा केसँग सम्बन्धित छ भने पृथ्वीको भूगोलको बनावटसँग वास्तुको र साथसाथै त्यहाँ बसोबास गर्ने व्यक्तिहरूको लागि त्यो अवस्था छ। दर्शकबिन त्यस कारणले जुन भूगोलमा हाम्रो बसोबास छ, जुन भूगोलमा हामी बस्दछौँ, त्यो भूगोल अनुसार वास्तुको भिन्न भिन्न शास्त्रहरूमा भिन्न भिन्न परिभाषाहरू छन्। उच्च हिमाली क्षेत्रमा बसोबास गर्नको लागि त्यहाँ अत्यन्त कष्टकर स्थिति हुन्छ। त्यसको लागि त्यहाँ घर बनाउने शैली भिन्न चाहियो। अब हिमाली क्षेत्रमा घर बनाउने शैली भिन्न चाहियो। जहाँ अत्यन्त धेरै हिउँ पर्छ, त्यसमा यदि तपाईँले यहाँको जस्तो पक्की घर बनाउनु भयो भने त्यो हिउँ परेर त्यो घरलाई नै थिचिदिन्छ। त्यस कारणले उच्च हिमाली क्षेत्रमा घर बनाउने कला वास्तुशास्त्रमा, वास्तुशिल्पशास्त्र भिन्न छ। पहाडी भेगमा, भावर प्रदेशमा र तराई जहाँ अत्यन्त गर्मी हुन्छ अथवा चिसो हुन्छ, शीतलहर चल्छ भने त्यहाँ घर बनाउने विधान भिन्न छ। त्यस कारणले भूगोलको बनावट अनुसार र पृथ्वीको बनावट अनुसार जुन भूगोलमा तपाईँ हुन्छ, अक्षांश देशान्तरको आधारमा वास्तुको सिद्धान्त भिन्न भिन्न छ, घर बनाउने शैली भिन्न छ। त्यस कारणले दर्शकबिन यो विषय बडो महत्त्वपूर्ण छ। तसर्थ वास्तुको शिल्पशास्त्रमा, वास्तुशिल्पशास्त्रमा बताइएको छ तपाईँ कुन भूगोलमा, कुन स्थानमा घर बनाउँदै हुनुहुन्छ, त्यस आधारमा तपाईँको घरको आकृति, प्रकृति, स्वभाव, त्यसको प्रत्येक अवयवले तपाईँलाई प्रत्यक्ष प्रभाव पाइरहेको हुन्छ। तसर्थ दर्शकबिन वास्तुशिल्पशास्त्रमा त्यो भूगोलको बनावट अनुसार पनि वास्तु अन्तर हुन्छ। पृथ्वीको जलको स्थिति पनि त्यही हो। अब हिम नदीहरूबाट आउने पवित्र जल जो भूगर्भबाट पनि आउँदछ र वास्तवमा बाहिरीबाट हिम नदीहरूबाट हिम पग्लेर आउने र वर्षाको जल, त्यो जलको व्यवस्थापन, जलको सङ्कलन, जलको सन्तुलन र साथसाथै त्यसको भण्डारण, त्यो आयाम एउटा बडो महत्त्वपूर्ण छ। यसका साथसाथै पृथ्वी, जल, तेज, तापको मात्रा, त्यो तेजको स्थिति, पृथ्वी, जल र तेज, तातो मात्रा, तेजको मात्रा, सूर्यबाट प्राप्त हुने तेज, तातोपन, न्यानोपन र सूर्यबाट हुने प्रकाश पनि, तेज र प्रकाशको सम्बन्ध बडो दिव्य छ।
त्यो आधारलाई व्यवस्थापन कसरी गर्ने त? घरमा भान्सामा तपाईँको जति पनि प्राविधिक सामानहरू छन् तिनीहरूलाई व्यवस्थित कसरी गर्ने, इलेक्ट्रिक डिभाइसहरू जति छन् यो कसरी व्यवस्थित गर्ने भन्दा त्यो जो तापसँग सम्बन्धित छ। त्यस कारणले गर्दा दर्शक यो सन्दर्भ, यस कारणले यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न चाहनुहुनेछ भने तपाईँका टेलिभिजनको भित्तामा 2टा नम्बरहरू आउनेछन्। यी नम्बरहरूमा फोन गरेर वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा राख्न सक्नुहुनेछ। यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने हाम्रो इमेलमा तपाईँले आफ्नो नक्सा प्रेषित गर्न सक्नुहुनेछ। त्यो नक्सा PDF फाइल बनाएर यो हाम्रो तपाईँको टेलिभिजनको भित्तामा आएको इमेलमा पठाउन सक्नुहुन्छ। जस आधारमा हामी यहाँहरूको नक्सा हेरेर तपाईँ घरको वास्तुको बनावट र वास्तुसँग सम्बन्धित जिज्ञासालाई प्रत्यक्ष समाधान गर्नेछौँ दर्शकबिन। तसर्थ यो सन्दर्भ वास्तुसँग सम्बन्धित। तसर्थ एउटा सन्दर्भ के छ भने यदि पृथ्वी जल तेज र प्रकाशको सम्बन्ध अनुन्यासित छ। प्रकाश प्राप्तको लागि हामीले कृत्रिम ऊर्जा भनेर भनिन्छ। ऊर्जाको रूपान्तरण ऊर्जा निर्माण गर्न सकिन्न, तर पदार्थको रूपान्तरण गर्न सकिन्छ भनेर भनिएको छ। त्यसलाई डिस्ट्रोय पनि गर्न सकिन्न, समाप्त पनि गर्न सकिन्न, तर कुनै पनि एउटा ऊर्जाको आगमनलाई रूपान्तरण गरेर ल्याउन सकिन्छ। जस्तै पुरुषीय अग्नि भनेको वेदमा भनिएको छ। पुरुषीय अग्नि भनेको पृथ्वीभित्र रहेको प्रज्वलनशील पदार्थ जसरी ग्यास, पेट्रोल, तेल, कोइला इत्यादि, काठ आदि, त्यो भूगर्भभित्र रहेको अग्नि जसमा रूपान्तरण हुन सक्छ। काठमा रहेको अग्नि र समुद्रमा पानीमा रहेको अग्नि, पानी पनि अग्निको मात्रा छ भनेर वेदमा पहिले वर्णन गरियो। त्यसको आधार के हो भन्दाखेरि वेदमा पानीभित्र छ नि अहिले इलेक्ट्रिक हाइड्रो पावरको जुन जति आयो पानीको माध्यमबाट फोर्सलाई बनाएर त्यसको आफ्नो एउटा आयाम छ। E=mc² को थ्योरी जुन आयो, मासको भ्यालिसिटीको कुरा आएको छ। यो आयाम भनेको के हो भन्दा दर्शकबिन त्यो ऊर्जाको रूपान्तरण गरेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी ऊर्जाको रूपान्तरण, यो व्यवस्था पृथ्वी जल तेज वायु आकाश। अब तेज र वायुको सम्बन्ध, प्रकाश तातोपन र प्रकाशको सम्बन्ध छ। कोइला बाल्दा, पेट्रोल बाल्दा होस् अथवा तपाईँले कुनै पनि कार्य गर्दाखेरि त्यो तापको मात्रा, तापको तरङ्ग प्रत्यक्ष देखिन्छ। तसर्थ दर्शकबिन पृथ्वी जल तेज वायु र आकाश। वायुको सम्बन्ध, वायुका विविध आयामहरू छन्। प्राणदायिनी शक्ति प्रदान गर्ने वायु, जसले हामीलाई जीवनदायिनी शक्ति प्रदान गर्दछ, त्यो वायुलाई प्राणदायिनी शक्ति प्रदान गर्ने वायु भनियो। यसका साथसाथै जीव वनस्पतिहरू, लता गुल्म औषधि वनस्पतिहरूलाई प्राणदायिनी शक्ति प्रदान गर्ने वायु, त्यो वायुको मात्रा 2 आयाममा, 3 आयाममा, 4 आयाममा त्यो अवस्था र परिस्थिति अनुसार त्यो परिवर्तनशील छ। तपाईँलाई चाहिने शुद्ध प्राणदायिनी शक्ति र वृक्ष वनस्पतिलाई चाहिने प्राणदायिनी शक्ति र साथसाथै कुनै पनि जीव जन्तुहरूलाई अन्डज, पिण्ड, स्वेदज, उद्भिज 4 प्रकारका जीवहरू छन्, तिनीहरूलाई चाहिने प्राणदायिनी शक्तिको भिन्नता, विविध आयामहरू भिन्न भिन्न छ। मनुष्यलाई चाहिने प्राणदायिनी शक्तिको जुन आयाम छ, त्यो प्राणदायिनी शक्तिको आयाम मानिसलाई जुन प्राणदायिनी शक्तिको प्रभाव सकारात्मक पर्दछ या नकारात्मक पर्दछ, त्यो प्राणदायिनी शक्तिको जुन तरङ्ग छ, त्यो तरङ्गले श्वासन तन्त्रलाई व्यवधान नगरोस्, शरीरका सम्पूर्ण अवयवहरूलाई कुनै पनि व्यवधान र बाधा अवरोधहरू उत्पन्न नगराओस्। त्यसकारणले तपाईँको श्वास प्रश्वासको गति जहिलेसम्म दिव्यताका साथ अगाडि भित्र बाहिर गइरहेको छ, तपाईँको चैतन्यता, त्यो पृथ्वी जल तेज वायु आकाश, हामीले 5 तत्त्व भयो, मन बुद्धि र चित्तलाई चैतन्यताका साथ दिन सक्छ। केले भन्दाखेरि श्वास प्रश्वासलाई र त्यही तत्त्वहरूको रूपान्तरण छ। पृथ्वीको रूपान्तरण शरीरमा यो मासु बोसो हड्डीको रूपमा छ। पृथ्वीको रूपान्तरण हामीले अन्न ग्रहण गरेपछि शरीरमा मासु बोसो हड्डी र धातु, सप्त धातुहरू पुष्ट हुन्छन्। जलको मात्राले हाम्रो शरीरलाई रक्तको सञ्चारमा, तरल रक्त सञ्चारलाई काम गर्दछ शरीरमा। जल तेज तातोपनले हाम्रो जीवन्तता, चैतन्यता, हाम्रो शरीरमा तातोपन छ, न्यानोपन छ। त्यसकारणले हामी जीवित छौँ, यो आयाम छ। त्यसकारण हामी जिउँदो भएको कसरी बोध हुन्छ भन्दा तपाईँको आँखाको झिम्काइ चलिरहेको छ, तपाईँको शरीरमा तातोपन छ। एउटा बेहोस भएको मानिस पनि जीवित छैन भन्दाखेरि उसको आँखाको ज्योति तेजिलो छ नि, ऊ जीवित छ, आँखा ज्योति बस्यो भनेदेखि ऊ समाप्त भएको छ। त्यसकारणले शरीरको प्रत्येक अवयवहरू, प्रत्येक अङ्ग प्रत्यङ्गहरू चलायमान छन्, चैतन्य छन्, जीवन्त छन् भने तपाईँ चित्त ठिक छ, मनको स्थिति सहज छ,
बुद्धि तपाईँको ठिक ठाउँमा छ, मन बुद्धि र चैतन्यता जो वास्तव चित्त छ अथवा चैतन्यता छ, जीवन्तता छ, त्यो आयाम भनेको यी 8वटा चिज नै प्रकृति हो। यसको सन्तुलन तपाईँको शरीरमा पृथ्वी जल तेज वायु आकाश 5 तत्त्वको मात्र व्यवस्थित छ, तर तपाईँको मन बुद्धि र चित्त चैतन्यता ठिकठाक छैन भनेदेखि मानिसको जीवन्तता जीवित रहेको कुनै परिभाषा दिने? मानिस शरीर छ तर उभित्र आत्मा छैन अथवा उभित्र मन छैन, उभित्र चैतन्यता छैन भनेदेखि त्यो 3वटा आयामले छोडेर जान्छ। यसमा त तन्त्रमा भनिएको छ 10वटा नाडीहरू हुन्छन् शरीरमा, इडा पिग्ला सुषुम्ना धनञ्जय गान्धारी हस्तजीव आदि गरेका नाडीहरू हुन्छन्। ती नाडीहरूले बिस्तारै बिस्तारै छोड्छन्। प्राण प्राण उपान समान बिहान उदान वायुले हामीलाई छोड्दै छोड्दै जान्छ। शरीरको त्यही अवस्था भनेको चैतन्यता समाप्त हुनु, मृत्यु हुनु हो। यस्तै गरेर दर्शक पनि वास्तुशास्त्रमा ठ्याक्कै यही सिद्धान्त प्रयोगमा आउँछ। तपाईको घर पनि एउटा सम्पूर्ण शरीर हो। यो शरीरको व्यवस्थापन कसरी गर्ने त? शरीरको व्यवस्थापन यदि व्यवस्थित रूपमा भएन भने, शरीर मनको स्थिति ठिक छैन, बुद्धिको अवस्था ठिक छैन, जीवन तथा तपाईको जीवित रहेको स्थिति छैन शरीरमा, 5वटा धातुहरू सप्त धातुहरूको प्रभाव र पंच ज्ञानेन्द्र पंच कर्मेन्द्र पंच प्राण व्यवस्थित चलेको छैन भने शरीर अस्वस्थ छ। त्यस्तै गरेर घर पनि कहीँ त बिमारी छैन। घर बिमारी छ कि छैन भन्ने तपाईले जाँच त गर्नु पर्यो। जुन घरमा तपाईले जीवन बिताउँदै हुनुहुन्छ, आफ्नो सानो रुगाखोकी ज्वरो आयो भने तपाईको वैद्यकामा डाक्टरकामा कहीँ न कहीँ कुद्नुहुन्छ, हेराउनुहुन्छ, भन्नुहुन्छ, सोध्नुहुन्छ स्थिति के छ भनेर। कहीँ घर बिमार छ भने त घरको वास्तु, घरको त्यो विशेषज्ञ वास्तुशास्त्रीले त्यो घरको प्रत्येक कुना काप्चालाई एक एक ठाउँलाई हेरेर त्यो बिमार रहेको र नभएको बुझ्न सकिन्छ। त्यो बुझिसकेपछि त्यसको समाधानको उपायहरू खोजिन्छ। जसरी मानिसको शरीर अस्वस्थ रोगण भएपछि, मानिसको अस्वस्थ भएपछि मानिस जसरी औषधि उपचार गरिन्छ दर्शकबिन, त्यसै गरी नै घरको पनि उपचार गर्न आवश्यक छ। घर बिमारी छ भने तपाईँ पनि बिमारी हुनुहुन्छ। घर स्वस्थ छ भने तपाईको बसोबास, तपाईको कार्यालय अफिस, तपाईको विद्यालय कार्यालय अथवा जुनसुकै ठाउँ पनि तपाईको स्वस्थ छ भनेदेखि तपाईको त्यो ठाउँ स्वस्थ छ भने तपाईँ पनि स्वस्थ हुनुहुन्छ। यदि त्यो स्थान स्वस्थ छैन भने तपाईँ अस्वस्थ हुनुहुन्छ। त्यसकारणले स्वास्थ्यको लक्षण के हो भन्दाखेरि वास्तुशास्त्र अनुसार मिलेको घर र तपाईको मन बुद्धि चैतन्य जप अष्टधा प्रकृति व्यवस्थित छ भनेदेखि तपाईँ पनि स्वस्थ हुनुहुन्छ, घर पनि स्वस्थ, तपाईँ आनन्दपूर्वक बस्न सक्नुहुन्छ। त्यसकारणले यो आयाम नै हो दर्शकबिन। त्यसकारण धेरै दर्शकहरूले पछिल्ला श्रृङ्खलाहरूमा धेरै चर्चा गर्नुभएको थियो यो द्वारको सम्बन्धमा। द्वारका विविध आयामका बारेमा हामीले चर्चा गरिसकेका थियौँ दर्शक। त्यो विभिन्न द्वारहरू छन्, ती द्वारहरूको मन्दिरका देवालयको द्वार, मन्दिरको द्वारहरूको बारेमा हामीले चर्चा गरेका थियौँ। र यो द्वारको वेद, द्वारको सम्बन्धमा धेरै दर्शकहरू जिज्ञास रहेको हुनाले आज हामीले त्यो द्वारको विषयमा पनि केही चर्चा गर्नेछौँ दर्शक। धेरै दर्शक यसमा जिज्ञासा रहेको हुनाले यो द्वारका विविध आयामहरू छन् भनेर हामीले चर्चा गरेका थियौँ। र अहिले पनि तपाईँको टेलिभिजनको भित्तामा हामी यो एउटा नेपाली शैलीको एउटा ढोका, एउटा द्वार हामी प्रेषित गर्दैछौँ दर्शक। यो देवालयको द्वारमा राखिने जति पनि यो तलपट्टि पूर्ण कलश दायाँ बायाँ राखिने यो काठको आयाममा यसरी द्वारहरूको विधान गरिन्छ। ढोका बनाउँदाखेरि सिसाको, फलामको, काठको, तर हाम्रो मौलिक परम्परा वास्तुमा तपाईको घरको एउटा ढोका, कमसेकम पनि घरको मूल प्रवेश, त्योभन्दा पनि भित्री प्रवेश अथवा घरभित्र सबै सिसाका ढोकाहरू लाउनु हुँदैन भन्छ। काठको ढोकाहरूमा काठमा चुम्बकीय तरङ्गको प्रभाव निर्वाध रूपमा अगाडि बढ्छ। त्यसकारणले यो ढोकाहरू कहिले पनि काठको ढोकाहरू लाउने विधान गर्छ शास्त्रमा। काठको द्वार लाउँदाखेरि त्यसको परिणाम र प्रभाव असाध्य महत्त्वपूर्ण हुन्छ। यसकारणले द्वार भनिन्छ कहिले पनि यो ढोका एकतिर खोल्ने मात्रै हुनु हुँदैन। द्वार कहिले पनि एकतर्फी खोल्ने भयो भने द्वार भनेको दुईपट्टिको वार, दुईपट्टिकै नै दुईटै पल्लाहरू खुल्नुपर्छ दर्शकबिन, त्यसलाई द्वार भनिन्छ। त्यो द्वारमा अगाडि झुकेको हुनु भएन, पछाडि झुकेको हुनु भएन, दायाँपट्टि बाङ्गेको हुनु भएन, बायाँपट्टि ढल्केको हुनु भएन र यो बडा एकदमै त्यो 90 डिग्रीको सिधा रूपमा रहनुपर्छ द्वारको वेग। यदि घरको मूल ढोका यदि अगाडिपट्टि झुकेको छ भने घर मूलीको त्यहाँ प्रवेश हुनासाथ घर मूलीको विभिन्न समस्याबाट उनीहरूलाई अप्ठ्यारो पर्छ। यदि घरको मूल द्वार तपाईँले घर बनाउँदै हुनुहुन्छ, द्वार राख्दै हुनुहुन्छ, ढोका राख्दै हुनुहुन्छ, दैलो राख्दै हुनुहुन्छ,
यो ध्यान पुर्याउनु होला कि त्यो द्वार पूजा नगरिकन ढोका राखियो अथवा त्यसमा दायाँतिर ढल्क्यो, बायाँतिर ढल्क्यो, पूर्वतिर अथवा पश्चिमतिर, अगाडिपट्टि पछाडिपट्टि कतै पनि झुक्यो अथवा त्यो बाङ्गे टेढे भयो भनेदेखि र त्यो द्वारमा आवाज आउँछ, ढोकामा आवाज आउँछ भनेदेखि त्यो वास्तुको हिसाबले असाध्य अशुभ मानिन्छ। त्यस कारणले त्यो द्वार, काठको द्वार जुन छ त्यो द्वारलाई व्यवस्थित रूपमा हामीले व्यवस्थित गर्नुपर्छ दर्शक। त्यस कारणले त्यो द्वार व्यवस्थित गर्नको लागि यो दुई प्रकारका आयामहरू छन्। यस कारणले दर्शकबिन द्वारको वेद, द्वारको चिन्तन, हाम्रो मौलिक जुन रैथाने परम्परा छ यसमा द्वारको सम्बन्धमा चर्चा गरिएको छ। यस कारणले यो दुईटा पल्लाहरू आवश्यक छ। यहाँ हामीले विगतका श्रृङ्खलामा यहाँ विभिन्न देवताहरूको न्यासहरू गर्न सकिन्छ। दाहिनेपट्टि गणेशको, देब्रेपट्टि लक्ष्मीको, दाहिनेपट्टि चन्द्रमाको, देब्रेपट्टि सूर्यको, दाहिनेपट्टि शिवको, बायाँपट्टि पार्वतीको, दाहिनेपट्टि नारायणको, देब्रेपट्टि लक्ष्मीको, यसरी पनि विभिन्न आयामबाट द्वारहरूमा चित्रहरू कुद्न सकिन्छ दर्शकबिन। त्यसकारणले यो द्वारको वेदको जुन विधान गरिएको छ वास्तुशिल्पशास्त्रमा, यो शिल्पशास्त्रमा चर्चा गरेको जुन द्वारको विधान गरिएको छ दर्शकबिन, त्यसको आयाम भनेको के हो भन्दाखेरि यदि वास्तुअनुसार हाम्रा ढोकाहरू, हाम्रा द्वार व्यवस्थित छन् भने त्यहाँ बस्ने व्यक्तिलाई कुनै पनि समस्या हुँदैन दर्शकबिन। त्यस कारणले अब त्यो द्वारहरूको ढल्काइ अथवा बसाई अथवा रखाइ पनि शुभ मुहुर्त भयो भनेदेखि भएन भने त्यसले समस्याहरू उत्पन्न गर्छ। यस अर्थमा त्यो द्वारको वेद गर्दा, द्वार निर्माण गर्दाखेरि हामीले यो विषयमा असाध्य ध्यान पुर्याउनुपर्छ दर्शकबिन। त्यस कारणले वास्तुशिल्पशास्त्रमा बताइएका जुन द्वारको विधान गरिएको छ त्यसको एउटा आधार भनेको त्यहाँ बस्ने व्यक्तिले सुख, शान्ति, समृद्धिपूर्ण जीवनयापन गर्न सकुन्। त्यहाँ बस्ने व्यक्तिले कुनै पनि प्रकारको अप्ठ्यारो अनुभूति नगरोस्, त्यो घरमा सुख, शान्ति, समृद्धि प्राप्त होस् भन्ने आधार नै छ दर्शकबिन। त्यस कारणले वास्तुशिल्पशास्त्रमा द्वारको जुन विधान गरिन्छ, द्वारको विधान गर्दा यो विषयमा चर्चा गरिएको छ कि द्वार राख्दाखेरि घरमूलीको नक्षत्र, राशि, योग, करण र साथसाथै मुहुर्तलाई ध्यान दिएर हामीले द्वारको वेद गर्नुपर्ने हुन्छ, द्वार निर्माण गर्नुपर्ने हुन्छ। त्यस कारणले दर्शकबिन द्वार बनाउँदाखेरि हाम्रा विविध पक्षहरू छन्, ती पक्षहरू पनि हाम्रा शिल्पशास्त्र, वास्तुशिल्पशास्त्रमा छन्। अब मन्दिर र देवालयको द्वारको विधान भिन्न छ दर्शकबिन। जसरी मन्दिरको द्वारको विधान र साथसाथै देवालयहरूको द्वारको विधान भिन्न छ। यदि घरको मूल ढोका त्यसरी राखिन्छ भने देवालयमा राखिँदाखेरि यो झ्याल ढोका राख्दाखेरि देवताहरूको मन्दिर, मूर्तिहरू, आकृतिहरू त्यहाँ राख्नुपर्ने हुन्छ। काष्ठकला, धातुकला, लोहकला र यो पाषाण कला पनि संसारमा सबैभन्दा उत्कृष्ट नेपालले संसारलाई यो योगदान दिएको छ। त्यस कारणले यो पाषाण कलाको ज्ञान नेपालको रैथाने ज्ञान हो, यो हजार वर्षदेखि आएको छ। त्यस कारणले यो हिटीको कुरा हामीले विगतका श्रृङ्खलामा चर्चा गऱ्यौँ। यहाँको ढुङ्गे धारा, रैथाने ढुङ्गे धाराको सन्दर्भ, त्यसका साथसाथै यहाँ भेटिएका औजारहरू, यहाँ भेटिएका शिलालेखहरूले पनि यो बुझाउँछन् यो 10,000 वर्ष पहिलेदेखि नै यो क्षेत्रमा यो गण्डकी, कर्णाली र कोशीको सभ्यताको जुन उद्गम स्थल छ, यी स्थलहरूमा यी दिव्यताको बोध हामीले बोध गर्न सक्छौँ। त्यस कारणले दर्शकबिन यो द्वारहरू विधान गर्दा पनि आखिरी घर बनाउनुहोस्, मन्दिर बनाउनुहोस्, जे बनाए पनि मूल प्रवेश चाहिन्छ। मानिस जन्मिएको छ तर उसको मुख छैन, भोजन गर्ने ठाउँ छैन भनेदेखि वास्तवमा के हुन्छ? मानिस अगाडि जीवन चलाउन सक्दैन। त्यसै गरेर हाम्रो अनुहारको आकृति, हाम्रो अनुहारको प्रकृति जस्तो छ, मुखको आवश्यकता जति आवश्यक पर्छ, नाकको, मुखको, कानको, सारा शरीरको अङ्ग प्रत्यङ्ग, पंच ज्ञानेन्द्र, पंच कर्मेन्द्रको, त्यसै गरी घरका प्रत्येक एक कोठा, एक स्थानहरू त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस कारण मानिसको शरीरसँग वास्तु पुरुषको जुन स्वभाव छ, वास्तु पुरुषको घोप्टो परेर सुतेका वास्तु पुरुषको आयाम नै त्यसरी स्थापित हुन्छ दर्शकबिन। त्यस कारणले दर्शकबिन यो चर्चा हामी निरन्तर गर्ने नै छौँ। अहिले भने छोटो विश्रामको समय आइसकेको छु, विश्रामपछि पुनः आउने नै छौँ। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी द्वारको सम्बन्धमा चर्चा गरेका छौँ। धेरै व्यक्तिहरूले, यो धेरै दर्शकहरूले यो दैलोको बारेमा हामीले विगतका श्रृङ्खलामा प्रसारण गरेका विषयवस्तुप्रति अति जिज्ञासा जनाउनु भएकोमा दर्शकहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र द्वारहरूको सम्बन्धमा तपाईँको टेलिभिजनको भित्तामा फेरि हामी चित्रहरू प्रेषित गर्दैछौँ। यो अष्टमङ्गल राख्ने विधानको विधान छ दर्शकबिन। 8 प्रकारका माङ्गलिक चिन्हहरू छन्। यी सारा चिन्हहरू यो वास्तवमा यो जुन चिन्हहरू कसरी आए त?
यो चिन्हको इतिहास के हो भन्दाखेरि जसरी भगवान बुद्ध परम्परामा वज्रयानको परम्परामा यी 8वटा मङ्गल चिन्हहरू विभिन्न देवताहरूले भगवान बुद्धलाई दिनुभयो भनेर भनिएको छ। यी भगवान विष्णुले चक्र प्रदान गर्नुभयो भगवान बुद्धलाई। 8 प्रकारका माङ्गलिक चिन्हहरू शङ्ख, जो शङ्ख चक्र गदापद्मा जुन 4वटा अवयव छन्, भगवान विष्णुले साक्षात् भगवान बुद्धलाई हस्तान्तरण गर्नुभयो भनेर भनिन्छ। यसका साथसाथै वज्र जो भगवान इन्द्रले भगवान बुद्धलाई प्रदान गर्नुभयो भनेर भनिएको छ। तन्त्रमा यी 8 प्रकारका माङ्गलिक चिन्हहरू विभिन्न देवताहरूले चमर साक्षात् भगवती प्राम्बा राजराजेश्वरीले प्रदान गर्नुभयो भनिएको छ। र अर्ध मत्स्य समुद्रले प्रदान गरे, जुन माछाको अर्ध आकृति देखिन्छ दर्शकबिन, यो समुद्रले साक्षात् बुद्धलाई प्रदान गर्नुभयो भनेर यसरी यो 8 प्रकारका जुन माङ्गलिक चिन्हहरू छन्, श्रीवत्स चिन्ह भगवान नारायणले प्रदान गर्नुभयो भनेर यसरी भनिएको छ। त्यसकारणले भगवान शिवले, भगवान रुद्रले, भगवती देवी प्राम्बारले साथसाथै समुद्र आदिले यो विभिन्न माङ्गलिक चिन्हहरू भगवान बुद्धलाई प्रदान गर्नुभयो। त्यसकारणले यो अष्टमङ्गलको चिन्हहरू चाहिँ भगवान बुद्धले संसारभरि यसलाई व्याख्या गर्नुभयो। प्रत्येक हातमा आयुधहरू छन्, त्यो सन्दर्भ यस अर्थमा हो कि यसरी नै बताइएको छ शास्त्रमा। त्यसकारणले जसरी देवीलाई दुर्गाको उत्पत्तिमा सम्पूर्ण देवताहरूले विभिन्न प्रकार आयुधहरू सामग्री दिए जस्तै, र अब घरमा पनि यो अष्टमङ्गलको चिन्ह राख्नु भनेको, यदि तपाईँले श्रीवत्स चिन्ह राख्नु, नेभर एन्डिङ भनिन्छ यो श्रीवत्स चिन्ह जो अन्त्य छैन यसलाई श्रीवत्स चिन्ह भनिन्छ। यो राख्नु भनेको घरमा सुख शान्ति कहिले पनि अन्त्य हुँदैन, सुख शान्ति निरन्तर आइरहेको छ। चमर राख्नु भनेको सबै प्रकारले कल्याण प्राप्त गर्नु हो। र यसका साथसाथ चक्र राख्नु पर्यो, धर्म चक्र राख्नु भनेको धर्ममा अनुशासनमा रहनु हो। साथसाथ शङ्ख राख्नु भनेको कुनै पनि नराम्रो तत्त्वबाट बाहिरबाट आउने विजातीय तत्त्वले असर नगरोस् भन्ने हो। पूर्ण कलशको स्थिति के हो भन्दाखेरि दर्शकबिन, पूर्ण कुम्भको भरियो कुम्भले पूर्णताको बोध गराउँदछ। मानिसको जीवन पूर्णताको बोध गराउने भएको हुनाले पूर्णताको जीवनमा जो कोही पनि पूर्ण हुन चाहन्छ, चाहे त्यो आध्यात्मिक होस्, चाहे आर्थिक होस्, चाहे जुनसुकै विषयमा पूर्ण ज्ञानी हुन चाहन्छ। त्यसकारणले अष्टमङ्गलहरूले 8 प्रकारको हामीलाई सन्देश दिइरहेका छन्। त्यसकारणले घरमा पनि अष्टमङ्गल चिन्ह अङ्कित, तपाईँले त्यो घरमा यस्ता चिन्हहरू अङ्कित चित्रहरू राख्न सक्नुहुन्छ दर्शकबिन। यसका साथसाथै जसरी हामीले झ्याल ढोकाहरू राख्दाखेरि पनि यो मयूरको आकृति राख्न सकिन्छ। यो त देव मन्दिरको हो, यो देवीको मन्दिरको झ्याल हो। तर हामीले झ्याल राख्दाखेरि सम्पूर्ण बुट्टाहरू यसरी काठका आकृतिहरू कोर्न सकिन्छ। यहाँ सम्पूर्ण नाग देवताहरू, पूर्ण कलश जुन माथिको भागमा छ पूर्ण कलश राखिएको छ, यसले पूर्णताको बोध गराउँदछ। जुन नागको आकृतिहरू, यहाँ जसरी नागको आकृतिहरू देख्नुहुन्छ दर्शकबिन, यो नागको आकृतिहरूले बाहिरबाट आउने कुनै पनि भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल आदिलाई त्यो घरभित्र प्रवेश नगरोस्, त्यसको नकारात्मक तत्त्व घरभित्र नआओस् भनेर नागको आकृति राखिन्छ भने देवताहरूलाई रक्षकको रूपमा राखिन्छ। यहाँ कुदिएका प्रत्येक काठका आकृतिले त्यो रक्षकको रूपमा राखिरहेको हुन्छ। त्यसकारणले तपाईँ काठको आकृतिका सारा सामग्रीहरूलाई व्यवस्थित रूपमा राख्न सक्नुहुन्छ। यति मात्र होइन, त्यहाँ रहने स्तम्भहरूले भूर भुवर स्वर लोक महरलोक जनलोक तपलोक 7 लोक 14 भुवनको परिकल्पना यहाँ गरेको छ। तलको भागहरूमा जल, समुद्रको अधिष्ठात्री देवता, पृथ्वी, जल, तेज, वायु, आकाश 5 तत्त्वलाई प्रतिनिधि गरेर सारा स्तम्भहरूमा यी बुट्टाहरू कुदिएका हुन्छन्। यसको बडो रहस्य र दार्शनिक अर्थ छ दर्शकबिन। र मयूरको आयाम भन्यो, मयूर त कहीँ हाँसको चित्रहरू अङ्कित गरिन्छ। त्यसको आयाम के हो भन्दाखेरि मयूर जस्तो स्वच्छन्द रूपमा त्यो परिवारमा बस्ने व्यक्तिले सुख शान्ति समृद्धि प्राप्त गर्न सकोस्, उन्नति प्रगति र मयूरको प्वाखमा भएका जति रङ्गहरू छन्, रङ्गी बिरङ्गी जो स्वरूप छ, त्यो सप्तरङ्गको प्रभाव पनि रहिरहोस् भनेर यो दार्शनिक पक्ष हो दर्शकबिन। यी आयामहरूबाट सारा यी निर्माणहरू भएका छन्, यी झ्याल ढोकाहरू दर्शकबिन। त्यसकारणले यो आयाममा हाम्रो पूर्वजहरूले झ्यालको आकृति होस्, यस्तो जति पनि यो तपाईँले यहाँहरूले देख्दै हुनुहुन्छ, यो तपाईँको आँखी झ्यालको जुन आयाम छ, त्यहाँ देवताको मूर्तिहरू, यस्ता मूर्तिहरू कुद्ने जुन आयाम छ, यो असाध्य प्राचीन छ। त्यसकारण दर्शकबिन यो आयाम के हो भन्दाखेरि यसमा राखिएका प्रत्येक आयामहरू, जसरी ढोकाहरूमा झ्यालहरूमा राखिएका तल्लो भाग भनेको सम्पूर्ण अवयवमा सङ्घर्ष गर्न, जीवनमा धेरै मेहनत र परिश्रम गर्नलाई यसले सिकाउँदछ। जब तपाईँ परिश्रम हुनुहुन्छ, तपाईँले देवताहरूले सहायता गर्दछन्।
देवताहरूले सहायता गरेर तपाईँलाई माथि उठाउन सहयोग गर्दछन्। त्यसकारणले तपाईँको दिव्यताको बोध बढ्दै बढ्दै जान्छ। तपाईँ बोधिसत्वलाई प्राप्त गर्नुहुन्छ, निर्वाणलाई प्राप्त गर्नुहुन्छ, मोक्षलाई प्राप्त गर्नुहुन्छ। त्यसकारणले सांसारिक मनुष्य सङ्घर्षरत मनुष्य छ। त्यो सङ्घर्ष गरिसकेपछि उसले त्यो सामान्य मनुष्य पनि असामान्य हुन्छ। त्यसकारणले शास्त्रहरू भनिएको छ त्यो काठमा प्रत्येक कथाहरू, त्यहाँ महाभारतका कथाहरू, साथै रामायणका कथाहरू, कृष्ण लीलाका कथाहरू, प्रसङ्गहरू, नागको सम्पूर्ण नाग कन्याको प्रसङ्गहरू सारा चित्रमा अङ्कित गरिएको हुन्छ दर्शक। तसर्थ यो सारा जीवनमा सङ्घर्ष छ, सुख छ, शान्ति छ, समृद्धि छ, सबै प्रकारका आनन्दहरू पनि छन्, दुःख पनि छ, अशान्ति पनि छ, दुर्भिक्षता पनि छ, पीडा पनि छ। सबै प्रकार जीवन एक प्रकारको मिश्रण छ। यो एक प्रकारको अन्तर्घुलन छ जीवनमा। यो आयामलाई दर्शाउँछ यस काष्ठकलाले। त्यसकारण यो कलाको इतिहास, कलाको जुन द्वारका देवताहरू छन्, पूर्वपट्टि रक्षा गर्ने देवता इन्द्र हुनुहुन्छ। पूर्वपट्टिको द्वारमा इन्द्रको चित्र अङ्कित, सूर्यको चित्र अङ्कित गरेर, दक्षिणपट्टिको द्वारमा यमको चित्र अङ्कित गरेर नागहरूलाई राखेर, नागकन्याहरूलाई राखेर, समुद्रलाई राखेर, र पश्चिमपट्टि वरुण देवताको चित्र अङ्कित गरेर, र साथसाथै उत्तरपट्टि कुबेरको चित्र अङ्कित गरेर चारै दिशाबाट हामीलाई पूर्वबाट इन्द्रले, दक्षिणबाट यमले, पश्चिमबाट वरुणले, उत्तरबाट कुबेरले हाम्रो रक्षा गरून् भनेर भनिएको छ। त्यसका साथसाथै दक्षिण पूर्व आग्नेय कोणबाट अग्नि देवताले हाम्रो रक्षा गरून्, परिवारको रक्षा गरून्, यो घरको सम्पूर्ण रूपले उनीहरूले संरक्षण गरून्, रक्षा गरून् भनेर भनिएको छ। नैऋत्य कोणबाट नैऋत्य देवीले, वायव्य कोणबाट वायु देवताले, साथसाथै उत्तर पूर्व ईशानबाट ईशान देवताले, ईशान कोणबाट सम्पूर्ण रुद्रले, एकादश रुद्र, द्वादश आदित्य, अष्ट मरुदले हाम्रो रक्षा गरून् भनेर भनिएको छ। त्यसकारणले यो काष्ठकलाका जति पनि पक्षहरू छन्, यो दार्शनिक पक्ष छ दर्शक। जीवनको कुरा छ, जीवन्त ज्वलन्त जीवनको आयामहरू छन्। कति गौरव गर्ने, नेपालीहरूले गौरव गर्ने कति ठाउँहरू छन्। यी सारा काष्ठकला आज दुनियाँभरि नेपालको काष्ठकलाको जुन आयाम छ संसारभरि प्रसिद्ध छ। त्यस्तै गरेर पाषाण कला, ढुङ्गाका मूर्ति कुद्ने कला यहाँको संसारभरि प्रसिद्ध छ। यति मात्र होइन, यहाँको धातु कला, मूर्ति संसारमा सबैभन्दा उत्कृष्ट मूर्तिहरू नेपालमा बन्छन्। यसका साथसाथै अन्य आयामहरू छन् यहाँका सारा आयामहरू। त्यसकारणले नेपालीले गौरव गर्ने, नेपालीले स्वाभिमान बचाइराख्ने हो भनेदेखि कला, संस्कृति, सभ्यता, साथसाथै यो जीवन्त संस्कृति, अमूर्त संस्कृति, मूर्त संस्कृति र अमूर्त संस्कृति भनिन्छ। सबै आयामहरू हाम्रा यी काष्ठकलामा देख्न सकिन्छ। त्यसकारणले दर्शकबिन काष्ठकलामा देखिएका यी चित्रहरूले सम्पूर्ण जीवनलाई बुझाइरहेका छन्। दर्शनलाई, जीवनको जीवन्ततालाई, जीवनको विविध आयामहरूलाई देखाइरहेका छन्। त्यसकारणले घर पनि ती देवताहरूले हाम्रो रक्षा गरून् भनेर यी काठका झ्यालोका आकृतिहरू राखिन्छ। यसका साथसाथै मूर्तिहरू पनि भिन्न भिन्न प्रकारका विभिन्न भिन्न आयामका मूर्तिहरू राखिन्छ। त्यो रक्षकको रूपमा, द्वारपालको रूपमा ती मूर्तिहरू राखिन्छ। ती मूर्तिहरूलाई पूर्वपट्टिका देवता, पश्चिमपट्टिका देवता, उत्तरका देवता, दक्षिणका देवता र साथसाथै नाग देवताले हाम्रो रक्षा गरून् भनेर त्यो रक्षकलाई राखिन्छ। आँखी झ्याल राखिन्छ। चराचुरुङ्गी आएर पानी खाउन् भनेर साना साना काठका भाँडाकुँडाहरूमा जल भरेर राखिन्छ, चारो राखिन्छ। किनकि जीवनसँग, त्यो प्रकृतिसँग चराचुरुङ्गीहरू, विभिन्न प्रकारका जीवजन्तुहरूको आश्रयस्थल, मनुष्य जातिले उनीहरूलाई आश्रय दिएछन्। उनीहरूले मनुष्य जातिको भलाका लागि प्रशस्त कार्यहरू गरेका छन् भनेर भनिएको छ वास्तुमा। त्यसकारणले वृक्ष, वनस्पतिहरू, पर्यावरण, वास्तुको सन्दर्भ होस् अथवा वैदिक कृषिको सम्बन्ध होस् अथवा काष्ठकलाको सम्बन्धमा होस्, सारा आयामहरूमा सम्पूर्ण जीवन दर्शन छ दर्शक। त्यो जीवन दर्शन विश्वव्यापी छ, सर्वमङ्गलकारी छ, सबैको हितका लागि छ। त्यति मात्र होइन, परिवारको, समाजको, राष्ट्रको र विश्वको कल्याणको कामना ती चित्रहरूमा अङ्कित गरेका प्रत्येक चित्रहरूमा छ। प्रत्येक चित्रहरूले विश्वव्यापी मान्यतालाई, वसुधैव कुटुम्बकमलाई, वसुधैव कुटुम्बकमको भावलाई विश्व पटलमा परिभाषित गर्दछ। सर्वे भवन्तु सुखिनको भाव प्रत्येक चित्रहरूमा छ। तपाईँले देख्दाखेरि सामान्य लाग्दोला, तर त्यसको परिभाषा, त्यसको इतिहास, त्यसको कलात्मक स्वरूपले आज मानव जीवनलाई, प्रत्येक मन्दिरका टुँडालहरूमा देखिएका आकृतिहरूले मानव जीवनलाई एउटा सन्देश प्रत्यक्ष दिइरहेका हुन्छ। त्यो सन्देश जीवनमा ती टुँडालहरूमा राखेका देवताहरूको सन्दर्भमा म दर्शकहरूलाई एउटा सानो यहाँ हामी चित्र प्रेषित गर्छौँ। एउटा बडो दिव्य बोध हुनसक्छ। यो एउटा चित्र यहाँहरू सामने प्रस्तुत गर्दैछौँ। यो तलपट्टि तपाईँले कुनै मन्दिरहरूमा देख्नु भएको छ 84 प्रकारको सम्भोगका मुद्राहरू देखिन्छ।
पुरुष स्त्रीको समागम भइरहेको मुद्राहरू देखिन्छ। धेरैले सोध्ने गर्नुहुन्छ यो के गरेको? त्यो भनेको संसारिक मनुष्य प्रकृतिमा आएको छ। तपाईँ कुनै पनि मन्दिरमा गएर टुडालमा गएर हेर्नुहोस्, त्यहाँ पुरुष स्त्रीको आलिङ्गनका मुद्राहरू 84 प्रकारका सम्भोगका मुद्राहरू त्यहाँ देखिन्छ। त्यो देखिँदाखेरि त्यसको आयाम के हो भन्दा संसारिक मनुष्य छ। यो चराचर जगतमा संसारी मनुष्य यही पुरुष र स्त्रीको समागमबाट धरतीमा उसको पुस्ता चलिरहेको छ। सम्पूर्ण मानव जीवन अगाडि बढिरहेको छ भनेर एउटा दर्शन त्यहाँ देखिएको छ। किनकि मानिस पुरुष स्त्रीको समागमबाट नै धरतीमा यो सृष्टिको क्रम चलिरहेको छ भनेर सृष्टिको आधारलाई देखाइन्छ, पहिलो आधार। त्यसपछि दोस्रो आधार के हो भन्दा दर्शकबिन, त्यसपछि मानिस चाहिँ अलिकति मनुष्य के भयो, ज्योतिर्मय भयो, ज्ञान तप साधना गर्यो। त्यसपछि यो माथिल्लो स्तुतिमा गयो, ऊ देवताको स्वरूपमा प्रवेश गर्यो। ऊ माला लियो, घन्टी माला कण्ठी जे पनि उसले साधनाको याम ल्याएर ऊ बिस्तारै बिस्तारै सामान्य मनुष्यबाट ऊ देव मनुष्यतिरको यात्रा सुरु गर्यो। यो दोस्रो यो चित्रले त्यो परिभाषा प्रदान गरिरहेको छ अथवा त्यो परिभाषा दिइरहेको छ कि सामान्य मनुष्य सांसारिक मनुष्य छ, भोगमा आसक्त छ, त्यो भोगमा एकदमै मिश्रित भएर बसेको छ। सांसारिक प्रपञ्च काम क्रोध लोभ मोह मद मात्सर्य आदि गरेको भावहरूमा जीवित छ मनुष्य। अब त्यसपछि ऊ के हुन्छ भने त्यसपछि बिस्तारै यो संसारको प्रपञ्चबाट अलि माथि उठेर साधक बन्छ, योगी बन्छ, तपस्वी बन्छ। साधना गरेर आफ्नो वास्तविक अस्तित्व पुरुष र स्त्रीको भावबाट एकत्व भावमा प्रवेश गर्छ। त्यसकारण माला धारण गरेर ऊ जप तप योग साधना गर्छ। त्यसपछि फेरि माथिल्लो अवस्था यो ज्योतिर्मय जुन देखिन्छ दर्शकबिन, माथिको यो ज्योति जस्तो यो आकृति देखिन्छ, त्यसको परिभाषा के हो भन्दा मानिसको शरीर त समाप्त हुन्छ र उसको आत्मा ज्योतिर्मय भएर परम आकाशमा परम व्योममा गएर मिल्दछ। उसले निर्वाण प्राप्त गर्छ अथवा उसले मोक्ष प्राप्त गर्छ र सांसारिक मनुष्यबाट योगी साधक तपस्वी हुँदै हुँदै उसले अन्तिममा शरीर छोडेर दिव्य लोक प्रदान गर्छ र त्यसपछि माथिको भाग भनेको देवलोकमा प्रवेश गर्छ। कर्म गति अनुसार देवताको लोकमा जान्छ भनेर एक चित्रमा सम्पूर्ण जीवन दर्शाइएको छ। सम्पूर्ण दर्शन र दार्शनिक दृष्टिकोणहरू छन् यी चित्रहरूमा दर्शकबिन। सांसारिक मनुष्य यहाँ विभिन्न प्रकारका क्रिया प्रतिक्रिया, विभिन्न प्रकारका आमोद प्रमोद, विभिन्न प्रकारका सुख सहल भोग ऐसबाज रमाइरहेको छ। तर त्योभन्दा माथिको जीवन छ, त्यो जीवन भनेको साधनामय जीवन छ भनेर यहाँ दर्शाइन्छ दर्शकबिन। यो चित्रले सम्पूर्ण आयामलाई त्यहाँ दर्शाएको छ। त्यसपछि देवलोकको प्रवेश हुन्छ, देवलोकको द्वारमा प्रवेश हुन्छ उसको र दिव्य चैतन्यमय दिव्य स्वरूपबाट ऊ परम आकाशमा परम व्योममा प्रकट हुन्छ अथवा दिव्यताको बोधमा प्रवेश गर्छ अथवा ज्योतिर्मय बन्छ। सम्पूर्ण अज्ञानता अन्धकारलाई मेटाएर ऊ सुख शान्ति समृद्धिको यात्रामा अगाडि बढ्छ भनेर भनिएको छ। हेर्नुहोस् त दर्शकबिन, यो सम्पूर्ण जीवन एउटा काष्ठ कलामा अङ्कित गरेका चित्रले सम्पूर्ण मानव जीवनलाई मात्र होइन, यो लोक र परलोकलाई र अन्तिम गतिलाई पनि एउटा चित्रमा तपाईँ एउटा टुडालमा देख्न सक्नुहुन्छ दर्शकबिन। यो बडो दिव्य छ। यिनै चर्चाका साथसाथै छोटो विश्रामको समय आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरिरहेका छौँ टुडालको सम्बन्ध, यसका साथसाथै घरमा लाउने द्वारको सम्बन्धमा। द्वारका विविध आयामहरू छन्। यसमा केही नक्साहरू यहाँहरू सामने प्रेषित गर्दैछौँ। त्यो पूर्ण कलशले जसरी द्वारमा हामी दुईपट्टि दायाँ बायाँ पूर्ण कलश राखिएको हुन्छ, यदि तपाईँले घरमा वास्तु दोष छ भनेदेखि दायाँ बायाँ तामाको कलशमा पित्तल कलशमा जल भरेर राख्न सक्नुहुन्छ। यदि त्यो पनि सम्भव नभएदेखि वास्तुशिल्प शास्त्रमा बताइएको छ यस्ता प्रकारका द्वारहरू जसमा जुन द्वारमा ढोकामै काठको आकृतिमा द्वारहरूमा यो पूर्ण कलशहरू दायाँ बायाँ राखियोस्। यो दायाँ बायाँ पूर्ण कलश सारा देवताले त्यो घरलाई यो द्वार जुन छ अष्टमङ्गल, माथिपट्टि दायाँ बायाँ दुईवटा अष्टमङ्गल, साथसाथै देवताले रक्षा गरेको स्थिति, साथसाथै माथि देवताको अवस्था, देहली विनायक भनेर भनिन्छ। माथिपट्टि राखेको देवतालाई दैलोमा रहने विनायक भएको हुनाले देहली विनायक भनिन्छ। ऊर्ध्व विनायक, अर्ध विनायक भनेर विभिन्न विनायकका स्वरूपहरू छन् दर्शकबिन। यो चित्र यस अर्थमा कि पूर्ण कलश दायाँमा राख्यो घरमा पनि, र विभिन्न प्रकारका छन् तपाईँको रुचि अनुसार, तपाईँको इच्छा अनुसार विभिन्न देवताको अष्टमङ्गल राख्न सक्नुहुन्छ, देवताका चित्रहरू अङ्कित गर्न सक्नुहुन्छ, साथसाथै विभिन्न प्रकार माङ्गलिक चिन्हहरूको प्रयोग गर्न सक्नुहुन्छ। यो घरहरूमा द्वारहरूमा त्यस्ता छन्। जसरी अर्को द्वारको सम्बन्धमा पनि अष्टमङ्गल यसरी कोरिएको छ। यसको दार्शनिक दृष्टि छ दर्शक, पृथ्वी जल तेज वायु आकाश 5 तत्त्व र साथसाथै यो द्वारहरूमा राखिएका प्रत्येक चिन्हहरू विविध आयामले युक्त छन्।
यसकारणले यी काष्ठ कलामा कलाकृत गरिएका कलामा जुन विभिन्न आकृतिहरू स्वरूपहरू निर्माण गरिएका छन्, यसको आयाम भनेको यो यति प्राचीन हो दर्शकबिन, यति प्राचीन हो। मानिसले जब बसोबासको आरम्भ गर्यो वास्तुशास्त्रमा बताइएको छ 10,000 वर्षभन्दा पनि पहिले हो काठ कलाको यो परम्परा र यो नेपालभित्र यो यसको प्रयास, यसको प्रभाव तत्कालीन भिन्न भिन्न राज्य रजौटा हुँदा पनि होस् अथवा अहिलेको समग्र रूपमा होस्, बृहत्तर र जुन अखण्ड नेपाल छ यसको अखण्ड भावमा अखण्ड शाश्वत रूपमा यो बढिरहेको छ यो चित्रहरूको गति। यसकारणले दर्शकबिन पुस्तान्तरण हुँदै गुरुकुल पद्धतिबाट सिक्दै सिकाउँदै मानिसहरूले यो परम्परालाई धानेर राखेका छन्। त्यसकारणले यसको संरक्षण आवश्यक छ। यसमा सम्पूर्ण दर्शन छ, सम्पूर्ण दार्शनिक दृष्टिकोण छ, सम्पूर्ण शिक्षा यसभित्र छ। यो अध्ययनमा यी आयामहरूलाई हामीले जोड्नुपर्छ। शिक्षाका यी आयामहरूमा हाम्रो स्कुल गुरुकुलमा कलाकृतिहरूमा काष्ठकला, लोहकला, ताम्रकला, यी सारा कलाहरूलाई जोड्न सकिन्छ। यसमा सम्पूर्ण दर्शन छ। रक्षकको रूपमा सारा देवताहरूलाई बुझिन्छ दर्शकबिन। साथसाथै यी पूर्ण कलशले पनि जसरी पूर्ण कलश दायाँ बायाँ राख्ने, दाहिनेपट्टि गणेश, बायाँपट्टि लक्ष्मी, माथिपट्टि चन्द्रमा, सूर्य, यसरी आकृतिहरू चिन्हहरू राख्न सकिन्छ, जसको आयाम भनेको यी चित्रहरूमा सम्पूर्ण दर्शन छ, या सम्पूर्ण माङ्गलिक चिन्हहरू छन्। र रक्षकको रूपमा भगवान गणेश, अष्टसिद्धि नवनिधिले भगवान गणेश विराजमान हुन्छ नि, भगवती लक्ष्मी हुनुहुन्छ। दाहिनेपट्टि चन्द्रमा, बायाँपट्टि सूर्य। जहिले पनि नेपाली परम्परामा चन्द्रमा दाहिने हुन्, त्यसकारण चन्द्रमा दाहिनेबाट सुख शान्ति मिलोस् भन्ने यो दार्शनिक दृष्टिकोण छ। त्यसका साथसाथै जति पनि द्वारहरू छन् दर्शकबिन, यसमा पनि सम्पूर्ण जीवन छ, सम्पूर्ण जीवन चक्र यसमा निर्धारित छ। त्यसकारणले यो यसमा पनि एउटा दार्शनिक आयाम छ। पूर्णताको बोध गराउँछ। श्रीवत्स चिन्हले त्यहाँ सम्पूर्ण आयामहरू छन्। साथसाथै त्रिकोण झण्डा, यो त्रिकोण झण्डाले पनि संसारमा यति गौरव, स्वाभिमान, पुरुषत्व, साथसाथै सौभाग्यलाई प्रदान गर्ने हुन्छ। सौभाग्य वृद्धिकारक मानिन्छ, सौभाग्य बढाउने मानिन्छ। तसर्थ त्रिकोण झण्डाको आयाम भने पनि संसारमा सबैभन्दा पुरानो झण्डा नेपालको आफ्नो मौलिक झण्डा हो। यसमा 3 रङको प्रयोग गरिएको छ। सेतो रङको, नीलो रङको र रातो रङको प्रयोग गरिएको छ। यो 3टै रङको प्रयोग, सेतो, नीलो र रातो रङको जुन प्रयोग भएको छ दर्शकबिन, सेतो, नीलो, रातो रङको प्रयोग नि सम्पूर्ण शक्ति, प्रकृति र सम्पूर्ण आयामहरूलाई परिभाषित गर्दछ। दिन रात र सन्ध्यालाई परिभाषित गर्दछ। अन्धकारबाट उज्यालोतिर जाने भावलाई प्रदान गर्दछ। त्यसकारणले घरमा पनि बस्ने व्यक्तिको मन शान्त होस्, चित्त शुद्ध होस् भन्ने भाव यी झण्डाहरूमा छन्। एउटा यो आयाम छ भने दोस्रो आयाम भनेको चित्रहरूमा अङ्कित भएका विविध पक्षहरूले यसमा दार्शनिक आयामहरू पनि थपिएका छन्। पूर्णताको बोध। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितः भनेर भन्छ। कलशस्य मुखे विष्णु, कलशको मुखमा भगवान विष्णु साक्षात् विराजमान हुनुहुन्छ। कण्ठे रुद्र समाश्रित, कण्ठमा भगवान रुद्र। एउटा कलशमा हेर्नु सम्पूर्ण देवताहरूको यहाँ आधान गरिएको छ। कलशस्य मुखे विष्णु, मुखमा साक्षात् विष्णु, कण्ठमा रुद्र र तल ब्रह्म देवताहरू। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तस्य स्थितो ब्रह्मा, यसरी भनिएको छ। त्यहाँ ब्रह्माजी तल विराजमान हुनुहुन्छ। त्यसका साथसाथै कलशको स्थिति यसरी 3टा आयामहरू, 3टा देवताहरू छन्। यसका साथसाथै कलशको ब्रह्मा विष्णु रुद्र 3 देवताहरू, ब्रह्मा विष्णु सृष्टि, स्थिति र प्रलय सम्पूर्ण त्यही कलशभित्र विराजमान छ। यो अष्टसिद्ध अष्टनिधिहरू कलशभित्र छन्। भरिएको कलशमा त्यहाँ राखिएका प्रत्येक चिन्हहरूले, आकृतिहरूले त्यहाँ सम्पूर्ण देवताहरूको वास मानिन्छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तस्य स्थितो ब्रह्मा भनेर त्यसै जसरी आयामबाट बताइएको छ, स्थिर भनेर भनिएको छ। जसरी जुन आयामबाट कलशको तत्त्वाज्यामी आदि गरेका मन्त्रले कलशको प्रार्थना गरिएको छ, ती आयामहरूमा यो पक्ष छ कि दर्शकबिन त्यहाँ सम्पूर्ण जीवन छ, त्यहाँ जल छ, तेज छ, वायु छ, आकाश छ। 5 तत्त्व, सम्पूर्ण 5 तत्त्व मन बुद्धि र चैतन्यता त्यो कलशभित्र बोलाइएको छ। कुलदेवता र देवीलाई पनि त्यहाँ कलशमा आह्वान गरिन्छ। अग्नि देवतालाई पनि बोलाइन्छ। त्यसकारणले एउटा कलशको चिन्ह अङ्कित गर्दाखेरि कति भावहरू छन्, कति दार्शनिक दृष्टिकोण छ। त्यसकारणले वास्तुशिल्पशास्त्रमा यी कलश राख्नु भनेको पूर्णतालाई, जीवन पूर्णताकोतिर, आर्थिक रूपमा पूर्णताकोतिर, विज्ञानको पूर्णताकोतिर, कार्यमा पूर्णताकोतिर हाम्रो यात्रा आरम्भ हुन्छ। त्यसकारणले जहिले नै पूर्णता दिन्छ। पूर्ण कुम्भ कलश, पूर्ण कुम्भको जुन आयाम छ, पूर्ण कुम्भ कलश, भरिएको कलश
जलले भरिएको कलशलाई जहिले पनि शुभ र मङ्गलकारी कल्याणकारी मानिन्छ। यसकारण दर्शकवृन्द यो कलश ती चित्रहरूमा अङ्कित गर्ने, यदि सम्भव भएन भने दायाँ बायाँ ताँबाको कलश, पित्तल आदि गरेका कलशहरूमा जल भरेर पुष्प राखेर पञ्चफल आँप चाँप बर पिपल शमीको पातहरू राखेर त्यो कलशलाई राख्ने। यसरी घरको वास्तु दोष निवारण गर्न सकिन्छ। वास्तुको विजातीय तत्त्वबाट बस्न सक्नुहुन्छ। नकारात्मक ऊर्जा, बाहिरी नकारात्मक ऊर्जाले तपाईँ घरभित्र प्रवेश गर्न सक्दैन। त्यसकारणले यसरी वास्तुशिल्पशास्त्रमा यी कलशहरू द्वारका देवताहरूलाई यसरी आह्वान गरिन्छ। यसकारणले दर्शकवृन्द यो सन्दर्भको चर्चा यस अर्थमा कि कलशका मूल देवताहरूलाई ब्रह्मा विष्णु महेश अष्टवस्तु द्वादश आदित्य 33 प्रकारका देवताहरू, 33 कोटि भनिन्छ नि त, प्रकार हो। फेरि 33 प्रकारका देवताहरू कुन कुन अन्त 33 प्रकारका देवताहरू? 33 करोड देवता त छैनन् हिन्दू सनातन संस्कृतिमा। 33 प्रकारका देवताहरू हुन्छ। त्यो 33 अग्नि देवता, बातो देवता, सूर्य देवता, चन्द्रमा देवता भनेर देवताहरूका विभिन्न आयामहरू छन्, मन्त्रमा भनिएको छ। तर त्यसमा पनि ती देवताहरूलाई कसरी सम्पूर्ण चन्द्रमा पनि देवता, पृथ्वी पनि देवता, वायु पनि देवता, सम्पूर्ण देवता, त्यसरी 33 आयामका देवताहरू, त्यही 33 आयाममा 12 प्रकारका आदित्य, 12 प्रकारका आदित्यहरूको परिकल्पना, अष्टवसु र 12 आदित्य गरेर 20 प्रकारका भए। यसका साथसाथै त्यो अष्टवसु, 12 आदित्य र 11 रुद्र र 21 रुद्र गर्दाखेरि 31 र अश्विनी कुमार 2 गर्दाखेरि 33 भयो। यसकारणले त्यो 33 प्रकारका देवताहरू, अष्टवसु 8 प्रकारका वसुहरू, सम्पूर्ण जीवनलाई सरासर जगतलाई चलायमान गराउने अष्टवसुहरू विभिन्न स्वरूपमा प्रकट भएका छन्। त्यो अग्नि देवता, बातो देवता, सूर्य देवता भनेर जुन भनिएको छ, देवताको जुन भाव छ, त्यो सम्पूर्ण अष्टवसुहरू। यसका साथसाथै 12 प्रकार आदित्य, सूर्यको जुन ऊर्जा छ, तेज छ, त्यो आदित्य भनेको सम्पूर्ण चराचर जगतलाई आह्लादित गर्ने, त्यो तरङ्गित गर्ने, चैतन्यता प्रदान गर्ने ती 12 प्रकारका स्वरूपमा छन्। ती 12 आदित्य, ती आयामहरू ऊर्जा, चेतना, चैतन्यतालाई दिने, जीवनमा सबै प्रकारका सकारात्मक नकारात्मक दुईटै भावलाई प्रदान गर्ने, अँध्यारो र उज्यालोलाई दुईटै भाव दिने, अँध्यारो पनि र उज्यालो पनि। त्यो आयाम सूर्यको उपस्थितिमा उज्यालो छ, सूर्यको अनुपस्थितिमा अँध्यारो छ। त्यो दुईटै भाव कहाँबाट आउँछ भने गायत्री, सावित्री, सरस्वती आदि गरेका देवताबाट, देवीबाट आउँछ। त्यसकारणले ती कलशमा ती देवताहरू, अष्टवसुहरू, 12 प्रकार आदित्यहरू, साथसाथै 11 रुद्र, अश्विनी कुमार आदि गरेका 33 प्रकार देवताहरू ती बस्छन् भने 33 कोटि भनेर भनिएको छ। तर 33 प्रकार देवताहरू ती विराजमान हुन्छन् दर्शकवृन्द कलशभित्र। कलशको आह्वान गर्दा कति दिव्य छ। यसकारण पूर्ण कलश राख्ने हाम्रो सनातन संस्कृतिमा चाहे यात्रा गर्नु परोस्, चाहे पूजा गर्नु परोस्, चाहे जेसुकै गरे पनि आमा दिदीबहिनीले सबभन्दा पहिले के गर्नुहुन्छ? दियो बाल्नुहुन्छ अनि कलशमा जल भरेर के पातहरू फुलहरू राखेर कलश भर्नुहुन्छ, कलशमा जल भर्नुहुन्छ। जल कति पवित्र छ, कति शुद्ध छ। त्यसकारण जलको महत्त्व आफ्नै स्थानमा छ। त्यो जलको आधार यसरी आयो। पृथ्वी जल र तेजको त्यातोपन पनि, न्यानोपन अथवा सूर्यको प्रकाश पनि त्यही छ। सबै आयामहरू छन्। त्यसकारणले त्यो कलश पूर्णताको यात्रामा पूर्णबोध, पूर्णता, सम्पूर्णताको स्थिति हुन्छ। त्यसकारण पूर्ण पात्र राखेपछि पूर्णमदः पूर्णमिदम्, सम्पूर्ण प्रकारले जहिले पनि पूर्ण नै पूर्ण छ, अपूर्ण केही छैन। सबै जीवनमा पूर्णताको बोधतिर हामी जान्छौँ। यो दार्शनिक दृष्टिकोण हो। सनातन हिन्दू दर्शन कस्तो छ भने दर्शकवृन्द, एउटा दार्शनिक दृष्टिकोण छ, एउटा जीवन पद्धति छ। जीवन मूल्य र मान्यताहरू, आदर्शहरू छन् एउटा आयाम भने, अर्को आयाममा जीवन मूल्य र जीवनका आदर्शहरू छन्। वैदिक सनातन हिन्दू दर्शनको परम्परा के हो भन्दाखेरि जीवन मूल्यका सम्पूर्ण आयामहरू एक पक्ष छन् भने दार्शनिक त्यही जीवन मूल्यबाट त्यही कला, संस्कृति, साहित्य, मूर्त अमूर्त संस्कृतिमा दर्शन छ, दार्शनिक दृष्टिकोण छ। प्रत्येक ग्रहण, सन, भोजन, वस्त्र आदिमा पनि दार्शनिक दृष्टिकोण छ। दर्शकवृन्द मैले लगाएकोलाई द्रापी भनिन्छ। दर्शकवृन्द यहाँ लगाइएको जुन द्रापीमा यो तुना छ दर्शकवृन्द, यो तुनामा श्री हुन्छ। आमा दिदी बहिनीहरूले यो श्री जस्तो हेर्नुहोस् त, तपाईँले श्री जसरी लेख्नुहुन्छ त्यस्तै यो तुना बाँध्दाखेरि यसरी बाँध्नुपर्ने हुन्छ। त्यो श्री हुन्छ। त्यसमा त्यो श्रीको आयाम पनि वास्तुशिल्पशास्त्रमा एक घरमा यदि घोर दरिद्रता छ, दुःख छ, व्यापार व्यवसाय घाटा छ, समस्या छ भने श्री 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 लेख्ने। त्यो पञ्चलक्ष्मी, पञ्चश्री, 5 वटा श्री लेख्ने। पञ्चश्रीको 5 वटा घरको द्वारमा तपाईँले सिन्दुरले मङ्गलबारको दिन या
कुनै पवित्र दिनमा श्री लेख्नुहोस्। एउटा श्रीले एउटा व्यक्तिलाई बताउँदछ त्यसमा चौबन्दी चोलोमा लाउने जुन श्री छ, जो द्रापी छ, दाहिनेबाट चौबन्दी जुन आमा दिदीबहिनी लाउनुहुन्छ, यो पवित्र वस्त्र मानिन्छ दर्शकबिन। त्यसकारणले यो द्रापी, त्यो द्रापीबाट दौरा भएको छ। यसकारणले जुन द्रापीबाट दौराको जुन यात्रा छ, द्रापी हुँदै दौरा दर्वहरू भनेर भनिन्छ। दर्व भनेको विभिन्न प्रकार द्रव्यहरूबाट निक्लिएको जुन तन्तु छ, त्यो तन्तु भनेको रेसाहरू, त्यो रेसालाई तानमा हालेर, तन्तुलाई तानमा हालेपछि त्यो तानबाट बनाइने वस्त्रहरू, उनी वस्त्र, सुतीका वस्त्र, रेशमी वस्त्रको चर्चा वेदमा छ। यस कारणले गर्दाखेरि यी वस्त्रहरू आमा दिदीबहिनी लाउने चौबन्दी चोलोको परम्परा विश्वमा हामीले मात्र गर्छौँ। जसरी गुरु गुरुहरूले साधकहरूले लाउने जुन छ चिबर भनेर भनिन्छ त्यसलाई, त्यो चिबर कति दिव्य छ। त्यसमा रातो रङ, पहेँलो रङ, त्यो रङको चिबर, त्यो रङले पनि अध्यात्मलाई बोध गराउँछ। घरमा पनि सेतो रङ शान्तिको प्रतीकको, घरमा रङ लाउँदा सेतो रङ लाउने, त्यसले शान्ति प्रदान गर्दछ। नीलो रङ विशेष गरेर नीलो र कालो वर्जित गरिन्छ घरभित्र, तर बाहिर गेट बाहिर तपाईँले कम्पाउन्ड बाहिरको पर्खालहरूमा अथवा त्यहाँ जति पनि तपाईँले जे जस्तो छ त्यो बाहिरी भागमा लाउन सक्नुहुन्छ। सेतो रङ र पहेँलो रङ विषय अध्यात्मको प्रतीक हो, गेरु रङ अध्यात्मको प्रतीक हो, हरियो रङ सृजनशीलताको र प्रकृतिप्रति सम्मानको प्रतीक मानिन्छ। साथसाथै मजिठो मिलाएको पिङ्क भनेर भनिन्छ, प्याजी रङ प्रेमको प्रतीक मानिन्छ भने सेतो शान्तिको प्रतीक मानिन्छ। रातो सौभाग्यको, पुरुषार्थ र पौरखको प्रतीक मानिन्छ। तर शयन कक्षमा रातो रङको विधान गरिँदैन दर्शकबिन। त्यसकारणले रङको आयाम पनि छ। साथसाथै घरमा सुख शान्तिको लागि स्वस्तिक राख्ने, अष्टमङ्गल राख्ने, जुन मेरो पछाडिपट्टिको भागमा त्रिशूल, स्वस्तिक, ओम, अष्टमङ्गल देखिराख्नु भएको छ दर्शकबिन। यी मङ्गल चिन्हले 8 प्रकारको दिशाबाट हामीलाई जीवनमा मङ्गल प्रदान गरून्, हाम्रो जीवनमा सुख शान्ति समृद्धि प्राप्त होस् भनेर त्यो भाव छ, त्यो दार्शनिक दृष्टिकोण छ, यो कलामा दर्शन छ। यसकारणले दर्शकबिन कलाभित्रको दर्शन, कलाभित्रको जीवन मूल्य, कलाभित्रको आदर्श, कलाभित्रको परिभाषाले सम्पूर्ण मानवको अस्तित्वलाई मात्र होइन, प्रकृतिको सारा अवस्थितिलाई बोध गराउँदछ, जनाउँदछ। विश्व मानस पटलमा हाम्रो ज्ञान परम्परालाई हजारौँ वर्षसम्म पढाइराख्दा पनि सिद्धिँदैन दर्शकबिन। त्यति ज्ञानको आयामहरू सनातन संस्कृति, वैदिक संस्कृति, सनातन परम्पराका ज्ञान विज्ञानमा रहेका छन् दर्शकबिन। यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजल भने आगे दिनुहोस्। हवस् त, नमस्कार।